नमस्कार म श्रीकृष्ण अधिकारी सलोम एग्रिकल्चरबाट म चाहिँ यहाँ तपाईँहरूलाई यो ग्रोइङ मिडिया अनि नर्सरी बेर्ना गुणस्तरीय बेर्ना उत्पादन गर्ने यो ग्रोइङ मिडिया नर्सरी ट्रे नर्सरी हल्का गमलाहरूको बारेमा जानकारी दिन गइराखेका छु सर्वप्रथम चाहिँ यो ग्रोइङ मिडिया यो चाहिँ हामी युरोपबाट लिएर आउँछौँ र किसानलाई एग्रोभेटलाई हामी सर्वसुलभ तरिकाले चाहिँ यो उपलब्ध गराइराखेका छौँ अब यो चाहिँ खासै चाहिँ हाम्रै जङ्गलमै पाइने एउटा पात पतिङ्गरको जुन लेयर एउटा कुहिएर अथवा डिकम्पोज भएर बसेको लेयर हुन्छ त्यो लेयरैबाट पनि चाहिँ हामीले यो यस्ता ग्रोइङ मिडिया बनाउन चाहिँ सक्छौँ तर नेपाल सरकारको नियमअनुसार चाहिँ वनजङ्गलभित्र त्यो अनाधिकृत त्यसरी चाहिँ झिक्न नपाइने कारणले गर्दाखेरि पनि विडम्बना भनौँ यस्ता चिजहरू चाहिँ हामीले युरोपबाट ल्याइराखेका छौँ यो चाहिँ तपाईँको एकदमै पियज पनि बिरुवालाई चाहिने न्युट्रल पियज हुन्छ अनि इसीको मात्रा बिरुवालाई चाहिने मात्रै हुन्छ र मलखातको सम्पूर्ण मलखातका मात्राहरू न्युट्रेन माइक्रो न्युट्रेनहरू सबै यसमा पाइन्छ यो चाहिँ एकदमै बिरुवा हेल्दी बिरुवाको लागि एकदमै चाहिँ नभई नहुने चिज हो हामीले नर्सरी ट्रेका कुराहरू गरिरहँदा नर्सरी बनाउने कुराहरू गरिरहँदाखेरि चाहिँ ट्रे र यो खालका गुणस्तरीय पिटमोस चाहिँ यो नब्बै नभुने कुराहरू हुन् सर्वप्रथम त हामीले यो नर्सरीमा प्रयोग गर्नको लागि यसरी यो ट्रेमा हामीले यसरी फिलिङ गर्छौँ यसरी राखेर रा। हल्का हातले हेर्नुहोस् यो यो चाहिँ कम्प्याक्ट भएर आएको हुन्छ यसलाई अलिअलि खोतल्दै यसरी चाहिँ हामीले यो मैले उदाहरण मात्रै दिएँ आदि मात्रै भरेँ यसरी चाहिँ हामी भर्छौँ यसलाई अर्थ केही पनि गरिरहनु पर्दैन अब जुन बिरुवा हामीले रेडी बनाएका बिरुवाहरू हुन्छन् ट्रिट ट्रिटमेन्ट गरेर उपचार गरेर रा, राखेका गोलभेँडा होला अथवा क्याप्सिकम काँक्रो कुनै पनि बिरुवाहरूलाई चाहिँ हामीले यहाँ यो सेन्टरमा एउटा सानो पवाल बनाएर किनकि हामीसँग मेसिन नभएको कारणले गर्दा हामीले चाहिँ म्यानुअल्ली हातले नै यसलाई यसरी ये पवाल बनाएर यिनै पाल पालहरूमा चाहिँ हामी बिउहरूलाई राख्छौँ बिउ राखिसकेपछि माथिबाट फेरि यिनै यही पिटमोसले नै हामीले यसरी यसलाई फिलिङ गरिदिन्छौँ यसलाई छोपिदिन्छौँ छोपिसकेपछि पहिलो दिन फर्स्ट दिन चाहिँ हामी बिउलाई यो ढाडिनको लागि यसलाई मोइस्चर पुर्याउनको लागि चिस्यानको लागि चाहिँ मजाले हजारेले पानी हाल्छौँ पानी हाल्दाखेरि तलबाट नौ नौछिटिङ ती गरेर पानी हाल्छौँ र पानी पहिलो दिन राम्ररी पानी हालिसकेपछि यसलाई चार दिन पाँच दिनसम्म चाहिँ फेरि पुनः पानी हालिरहनु पर्दैन र बिउको जर्मिनेसनको लागि चाहिँ एउटा टेम्परेचर ह्युमिडिटी पनि मेन्टेन गर्नुपर्ने कारणले गर्दाखेरि हामीले यसलाई खातमाथि खात चाङ लगाएर चाङ लगाएर बोराले अथवा त्यस्तै खालको न्यानो हुने गरेर चाहिँ हामी छोप्छौँ र यसलाई चाहिँ किचनको टेम्परेचरमा अथवा पन्ध्र सोह्र डिग्री सत्र डिग्री बेलुकाको टे टेम्परेचर बनाउने गरेर बिउ अनुसारका टेम्परेचरमा चाहिँ हामीले यसलाई राख्छौँ र यो चाहिँ बिरुवाको प्रकृतिअनुसार कोही चार दिनमा उम्रिन्छ चा, कोही दस दिनमा उम्रेला कोही सात दिनमा उम्रिन्छ र उम्रिसकेपछि अब यो खात खातलाई चाहिँ हामीले निकालेर नर्सरीमा राख्छौँ यो नर्सरीको लागि यी बिर्ना बनाउनको लागि चाहिँ मैले कुरा गरेँ र यो उम्रिसकेपछि यसलाई आवश्यकताअनुसार पानी र औषधि उपचार गर्दै जानु पर्यो मलखादको मात्रा चाहिँ पूर्ण रूपमा यसमै भएको कारणले गर्दाखेरि चाहिँ हामीले पैँतिस दिन चालिस दिनसम्म बिरुवालाई कुनै पनि मलखाद हालिरहनु पर्दैन सम्पूर्ण न्युट्रेन्टको मात्रा यो पिटमोसमा हुन्छ र कति किसानहरूले चाहिँ अहिले अलिकति पिटमोस थोरै महँगो अनि कोकोपिठ को सस्तो भएको कारणले गर्दा गुणस्तरीय लोएसी कोकोपिठहरू पनि पिट मोसमै मिसाएर हालिरहनु भएको छ त्यो पनि एकदम राम्रो कुरा हो झन् हामीले एउटा हामीसँग भएको पचास बाहुन्न केजीको ब्याग हो यो पिनस्ट्रप प्लस भन्ने पिनस्ट्रप सबस्टार्ट यो एउटा बोरामा चाहिँ झन्नै झन्डै हामीले बिस किलोसम्म कोको पिटलाई ढडाएर मिक्स गरेर चाहिँ नर्सरी राख्यौँ भने पनि अलिकति फारो पनि हुन्छ लगानीको हिसाबले लगानी कम लगानी अनि गुणस्तरीय बेर्न पनि निक्लिन्छ यो भयो ट्रेका ट्रेमा नर्सरी राख्ने कुरा हामी अर्को एपिसोडमा अर्को कार्यक्रममा का फेरि नर्सरी हुँदै गर्दाको जर्मिनेसन हुँदै गरे गर्दाका ती ती भिडियोहरू हामी प्रस्तुत गरौँला अब आयो प्लास्टिक गमला यो टेराकोटे गमला पोलिपट फ्लावर पट भन्छौँ यो चाहिँ एकदमै हल्का खालको हुन्छ हु, यो पिबिसी मेटेरियल हो पिबिसी मेटेरियलबाट बन्छ यो यो हल्का अनि नफुट्ने प्याटर नफुटिहाल्ने ट्रान्सपोर्टेसनको लागि एकदमै सजिलो र गुणस्तरीय चाहिँ बेर्नाहरूलाई यसमा राख्दाखेरि चाहिँ राम्रो देखिने र सस्तोमै पनि नर्सरी फुलवालाहरूले चाहिँ फुलका नर्सरीवाला साथीहरूले चाहिँ बेच्न सक्ने कारणले गर्दाखेरि चाहिँ हामीले यस्ता खालका एकदमै फेन्सी गमलाहरू चाहिँ सर्वसुलभ र सस्तो तरिकाले चाहिँ हामीले नर्सरीहरूलाई चाहिँ उपलब्ध गराइराखेका छौँ फुलका नर्सरीहरूलाई यसमा चाहिँ नर्मली यही हो कोकोपिट पिटमोस मिसाएर अथवा नमिसाइकन हामी यो फिल गर्छौँ भर्छौँ र भरिसकेपछि बिरुवा रोपिदिन्छौँ र रोपेको बिरुवामा आवश्यकताअनुसारको पानी चिस्यानको लागि दिँदै जान्छौँ र यो चाहिँ कुनै घरले किन्दाखेरि कौसीमा राख्दाखेरि सस्तो पनि हुने हल्का पनि हुने ट्रान्सपोर्टेसनको लागि पनि एकदमै सजिलो खालको चाहिँ यो अहिले पोलिपटहरू चाहिँ धेरै नर्सरीहरूले धेरैभन्दा धेरै नर्सरीहरूले चाहिँ प्रयोग गरिरहनु भएको छ माटोको पनि राम्रै हो राम्रो चाहिँ तर के भन्दा ढुवानीको हिसाबले अनि माटोको गमलाको पर्याप्तता नभएको कारणले गर्दाखेरि गरौँ हुने कारणले गर्दा ओइटको कारणले गर्दाखेरि र ट्रान्सपोर्टेसन यताउता लानको लागि चाहिँ समस्या हुने कारणले गर्दाखेरि चाहिँ माटोको गमलाहरू बिस्तारै विस्थापित भइरहेको अवस्था छ होइन त्यसको विकल्पमा चाहिँ अहिले यो खालका टेराकोटे गमलाहरू यो पोलिपटहरू चाहिँ बजारमा सर्वसुलभ तरिकाले चाहिँ सलम एग्रिकल्चरले ल्याइराखेको छ